विजय दशमी शुभ दीपावली तथा छठ पर्व को अवसर पारे पूर्व अरणी को यातायात प्राली अरणी को यातायात बस पार्क प्राली जड़ीबुटी में यही भाद्र 20 गते देखि अग्रिम टिकट बुकिंग खुला। मिलम्ची खानेपानी आयोजना को पाइप फुटे शनिवार अपराह्न को पंडोल में भाषी सड़क मरमत पछि आईतवार बिहान 9 बजेदेखि सवारी पुनः संचालन में। मोरंग को ग्रामथान गांवपालिका चार कटहरा में जुआ खेलिरहेको अवस्थामा सोही गांवपालिकाका पूर्व अध्यक्ष सहित 9 जना पक्राउ। बागलुङ को बुर्तीबांग में घर भत्काउने क्रम में च्यापिएर 1 जना को मृत्यु 11 जना घाइते। औषधि व्यवसाय को नाम में होने लागू औषध को कारोबारलाई कड़ाई करने लुम्बिनी प्रदेश का मुख्यमंत्री चेतनारायण आचार्य को भनाई। औषधि व्यवसायकर्तालाई ख्याल गरेर व्यवसाय गर्न मुख्यमंत्री आचार्य को आग्रह। वर्षा र सहकालका देवता इन्द्र को पूजा गरेर मनाइने उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा आजदेखि सुरु। मुस्ताङको बारागाउँ मुक्ति क्षेत्र गाउँपालिका पासाङतामा तत्काल केन्द्रीय प्रसारण लाइनको विद्युत पुग्ने सम्भावना नभएपछि गाउँपालिकाको समन्वयमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले साङतामा सोलर जडान। काठमाडौँ महानगरले थालेको बालबालिकाको रक्षा भविष्यको सुरक्षा अभियान अन्तर्गत पछिल्लो 5 महिनामा विभिन्न क्षेत्रबाट बाल श्रमको रूपमा कार्यरत 51 जना बालबालिकाको उद्धार। शनिबार राति 10:30 बजे अमेरिकाबाट काठमाडौँ अवतरण गरेका पर्वत पयौँ गाउँपालिका एक घर भएका डण्डपाणी भूषाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेपत्ता। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका एक स्थित भारदहको कङ्कालानी मन्दिर अगाडि माइक्रोबसको ठक्करबाट एक बालकको मृत्यु। उत्तरी नाका तातोपानी जोड्ने बारविसे तातोपानी सडक खण्डको छ्यास्काको भोटेकोसी नदीमा डुबेर क्षतिग्रस्त जीपमा सवार बेपत्ता मध्ये महिलाको शव फेला। शनिबार सुनकोसी जलविद्युतको ड्याम साइड क्षेत्रको नदीमा डुबेको अवस्थामा मृत भेटिएको इलाका प्रहरी बारविसे प्रहरी निरीक्षक सुमेश पाण्डेको भनाई। खाने तेल बोकेर सिमराबाट काठमाडौँ गइरहेको ना छ 6683 नम्बरको ट्रक आइतबार बिहान मुगलिङ नारायणघाट सडक खण्डको सिमलतालबाट त्रिशुलीमा खस्यो। ट्रकका चालक र सहचालकको खोजी जारी। कृषि र कृषकका पक्षमा बाधक देखिएका ऐन नियम संशोधन गरी कृषि मैत्री कानुन ल्याउने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। आइतबार बिहान सम्पन्न भएको मतगणना अनुसार जनकपुरधाम उद्योग वाणिज्य संघको अध्यक्षमा सुरेन्द्र भण्डारी 1644 मत ल्याई विजयी।